नेपाली पुँजी बजारमा नयाँ लगानीकर्ताहरूको लागि बिगिनर्स गाइड। यसको लागि सर्वप्रथम सुरु गर्नको लागि चाहिँ के चाहिन्छ, सबभन्दा फर्स्टमा चाहिँ हामीलाई के चाहिन्छ, एउटा डिम्याट एकाउन्ट चाहिन्छ। यो डिम्याट एकाउन्ट चाहिँ हामी कुनै पनि डिपी लाइसेन्स सिडिएससीले लाइसेन्स दिएको कुनै पनि डिपी अर्थात् वित्तीय संस्था जे नै हुनसक्छ, ब्याङ्कहरू हुनसक्छ, ब्रोकरहरू हुनसक्छ, कम्पनीजहरू हुनसक्छ, त्यहाँ गएर चाहिँ हामीले के गर्ने डिम्याट एकाउन्ट चाहिँ खोल्नुपर्छ। त्यो चाहिँ बोथ प्राइमरी मार्केटमा छिर्नलाई र सेकेन्डरी मार्केट छिर्नलाई दुइटाको लागि चाहिँ आवश्यकता पर्दछ। यो चाहिँ अघि मैले भनेअनुसार यो चाहिँ हामीले खोल्नलाई कमर्सियल ब्याङ्क, मर्चेन्ट ब्याङ्क र स्टक ब्रोकर अफिसहरूले चाहिँ त्यो सबै फेसिलिटीहरू चाहिँ के गर्छ, हामीलाई प्रोभाइड गर्छ। सेकेन्ड चाहिँ के हो, हामीले चाहिँ मार्केटको बारेमा जानकार हुनुपर्छ, नो द मार्केट। यसको लागि चाहिँ सबभन्दा मेन भनेको चाहिँ सेक्युरिटी बोर्ड अफ नेपालको अफिसियल वेबसाइट www.scbon.gov.np गएर चाहिँ हामीले सबै कुरा हामीले त्यहाँ चाहिँ हेर्न सक्छौँ। यसमा हामीले आउन लागेको आइपिओ, एफपिओ, राइट सेयर, कुनै पनि कम्पनीको रिलेटेड न्युज चाहिँ यो अफिसियल्ली चाहिँ यहाँ हामीले हेर्न मिल्छ। त्यस्तै गरी अर्को भनेको नेपाल स्टक एक्सचेन्जको अफिसियल वेबसाइट www.nepalstock.com। त्यस्तै गरी अहिले चाहिँ विभिन्न एप्लिकेसनहरू पनि छ, पपुलर वेबसाइटहरू पनि छ, जस्तै नेपाल सेयर, सेयर संसार, नेपाली पैसा, मेरो लगानी, यो कुनै फ्यु मात्र हो, यस्तो अरू धेरै पनि छ। यिनीहरू वेबसाइटमा नै हामीले चाहिँ हाम्रो क्यापिटल मार्केटको बारेमा चाहिँ हामीले जानकारी लिन सक्छौँ। त्यस्तै गरी कम्पनीको वेबसाइटहरूमा गएर पनि हामीले मार्केटको अवस्थाको बारेमा थाहा पाउन सक्छौँ। हाम्रो यो कमर्सियल ब्याङ्कहरू लिस्टेड भएकै 27 छ, 100% ट्रेडेबल छ। त्यस्तै गरी डेभलपमेन्ट ब्याङ्क 33 25 ट्रेडेबल छ। त्यस्तै गरेर चाहिँ हाम्रो सबै हाम्रो भएको कम्पनी र कति ट्रेडेबल कम्पनी र त्यसको पर्सेन्टेज पनि मैले यहाँ उल्लेख गरेको छु। सेकेन्डमा चाहिँ के गर्ने, फर्स्टमा चाहिँ हामी के गर्ने, पार्टिसिपेट इन प्राइमरी मार्केट। यो भने चाहिँ के हो भन्दा चाहिँ जस्ट फर्स्टमा तपाईँले चाहिँ आइपिओको लागि एप्लाई गर्ने, इनिसियल पब्लिक अफरिङ त्यो भनेको, त्यस्तै गरी एफपिओको लागि एप्लाई गर्ने, फर्दर पब्लिक अफरिङ। यो बाहेक तपाईँले चाहिँ प्राइमेरी अफरिङ अफ म्युचुअल फन्ड, म्युचुअल फन्डमा पनि तपाईँले के गर्न सक्नुहुन्छ, इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। यसरी तपाईँले केही लामो समयसम्मको लागि चाहिँ आइपिओ, एफपिओ र म्युचुअल फन्डमा चाहिँ इन्भेस्ट गर्नुभयो भने चाहिँ तपाईँले सेयर र सेयर बजारको बारेमा पनि धेरै कुरा सिक्नुहुन्छ र थाहा पाउनु पनि सक्नुहुन्छ। यसको अब आइपिओ र एफपिओको बारेमा चाहिँ र म्युचुअल फन्डको बारेमा चाहिँ कसरी थाहा पायो भन्दा चाहिँ, यो चाहिँ यदि कुनै पनि नयाँ आइपिओ, एफपिओ वा म्युचुअल फन्ड आयो भने चाहिँ यो चाहिँ राष्ट्रिय पत्रिका लगायत विभिन्न मिडिया प्लेटफर्महरूमा पनि यो चाहिँ सजिलै ब्रोडकास्ट गर्ने गरेको छ। त्यस्तै गरी 4 चाहिँ पार्टिसिपेट इन सेकेन्डरी मार्केट। त्यसको लागि चाहिँ तपाईँले सर्वप्रथम चाहिँ ट्रेडिङ एकाउन्ट खोल्नुपर्छ। यो भनेको चाहिँ के हो भन्दा चाहिँ हाम्रो जति पनि ट्रेडेबल सेयरहरू छ जुनसुकै कम्पनीको चाहिँ त्यो चाहिँ सबै के हुन्छ, फर्स्टमा चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ लिस्टेड हुन्छ। त्यो भनेको चाहिँ के हो, सेकेन्डरी मार्केट भनेको नै नेपाल स्टक एक्सचेन्ज हो अर्थात् नेप्से भन्ने गरिएको छ हो। त्यो सेकेन्डरी मार्केटमा मात्र के हुन्छ, तपाईँले त्यो लिस्टेड भइसकेपछि मात्र के हुन्छ, त्यो चाहिँ हामीले सेयर चाहिँ बेच्न, होल्ड गर्न वा किन्नको लागि चाहिँ मिल्छ, नत्र भने चाहिँ मिल्दैन। र यदि तपाईँ चाहिँ अब म चाहिँ सेकेन्डरी मार्केटमा छिर्छु र म चाहिँ किन्ने बेच्ने गर्छु भन्ने तपाईँ यदि चाहना गर्नुहुन्छ भने तपाईँले चाहिँ के गर्नु पऱ्यो, एउटा ट्रान्जेक्सन एकाउन्ट एट ब्रोकर अफिस खोल्नुपर्छ। यो चाहिँ हाम्रो देशमा विभिन्न प्रकारको धेरै नै ब्रोकरहरू छ, त्यो चाहिँ तपाईँको आफ्नो ठाउँबाट कता कति नजिक पर्छ त्यसलाई बढी प्रायोरिटी दिनुहोला। किन भन्दाखेरि यदि केही काम पऱ्यो भने चाहिँ यदि तपाईँले तपाईँको एरियामा नभएको ब्रोकरमा चाहिँ तपाईँले यदि एकाउन्ट खोल्नुभयो भने चाहिँ तपाईँलाई त्यसको चाहिँ समस्या पर्न सक्छ। र यदि तपाईँले त्यो गर्दा पनि तपाईँलाई भएन, स्टिल कन्फ्युज हुनुहुन्छ भने चाहिँ सेक फर प्रोफेसनल हेल्प। यसको मतलब के भने तपाईँ अझै पनि कन्फ्युज हुनुहुन्छ, कन्फिडेन्ट हुनुहुन्न मार्केटमा छिर्नको लागि भनेपछि चाहिँ सेकेन्डरी मार्केटले चाहिँ मलाई डुबाउँछ भने तपाईँ हुनुहुन्छ, र तपाईँको लागि चाहिँ टाइम त्यति छैन,
सक्नुहुन्न भने चाहिँ के गर्न सक्नुहुन्छ तपाईँले प्रोफेसनल लाइसेन्स पोर्टफोलियो म्यानेजमेन्ट कम्पनीजहरू चाहिँ हाम्रो देशमा विभिन्न छ तपाईँले त्यसमा गएर चाहिँ आफ्नो पैसाहरू चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ र उनीहरूले चाहिँ तपाईँलाई चाहिँ विभिन्न सर्टेन चार्ज लिएर चाहिँ के गर्न सक्छ तपाईँको चाहिँ पिएमएस पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस चाहिँ उनीहरूले दिन्छ यस्तो गर्दा पनि तपाईँले के हुन्छ एकदम फाइदा हुन्छ यो चाहिँ रह्यो तपाईँले चाहिँ कुनै पनि नयाँ बिगिनर्सले चाहिँ सेयर मार्केटमा छिर्नुभन्दा अगाडि जान्नै पर्ने कुराहरू हो यदि तपाईँले यति कुरा थाहा पाएर तपाईँ छिर्नुभयो भने तपाईँलाई सेयर मार्केटमा चाहिँ सेयर किन्न बेच्नको लागि चाहिँ एकदम सजिलो हुन्छ थ्याङ्क यू फर वाचिङ धन्यवाद